अहिले बढ्दो यो संक्रमणको चाहिँ दरहरु बढ्दो बढिरहेका छन् र हामी त्यसका लागि विशेष गरी सीमा नाकामा एउटा प्रयत्न पनि गरिरहेका छम एन्टिजेन टेस्ट गराउने प्रश्न अब त्यहाँ फेरि आइसोलेसन सेन्टरहरु राख्नु पर्ने स्थिति छ त्यहाँ क्वारेन्टाइनहरु बनाउनु पर्ने स्थिति छ सरकारले त्यसमा अगाडि बढिसकेको छ हाम्रो छिमेकमा सबैतिर चाहिँ अलिअलि बढ्दो बढ्दो स्थिति ट्रेन्ड भएको हुनाले हामी त्यसको लागि सतर्क छम तर एउटा कुरा म यहाँहरुलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु आतंकित हुन पर्ने अवस्था छैन आतंकित हुनु भनेको यो संक्रमणलाई झन् थप्नु मात्रै हो सावधानी हुनुपर्छ सतर्क हुनुपर्छ सतर्कताका सबै उपायहरू अवलम्बन गर्नुपर्छ कम्तीमा पनि हामी नेपाली जनतालाई आतंकित पार्ने किसिमका त्यो अवस्थै छैन म भन्छु हामी सम्पूर्ण प्रयासहरू गर्ने भने हामी न त लकडाउनमा जान्छम हामी यसको चाहिँ सामना गर्नेवाला छम र हामी सामना गरेर छोड्छ कि अनुभव पनि भयो त हिजोको चाहिँ पहिलो चरणका दोस्रो चरण जुन जुन अनुभव भयो राज्य पनि अलिकति तयार भयो हामी एउटा पनि ल्याब नभएकोबाट हामी आज 84 वटा ल्याबमा पुगेका छौँ पुरै उसमा नेपालमै मात्रै हामी भने जिरोबाट सुरु गर्दा पनि धेरै उपलब्धि हासिल गरेको अवस्थामा हामीले विश्वास के छ भने हामीसँग ती सम्पूर्ण अवयवहरू छन् जसले गर्दा हामी अवस्था बिग्रिन दिन्नौँ होला।